likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल जर्जमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष र बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा आजैमा सुन्नुहुन्छ लोकप्रिय गायिका सिन्धु मल्ल दाङमा जन्मिएकी गायिका सिन्धु मल्ल सानैदेखि चकचकी स्वभावकी हुनुहुन्थ्यो सानैदेखि गाउन नाच्न भनेपछि हुर्कै हुने सानैदेखिको गाउन नाच्नको रुचिले आज सफल गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्नुहुन्छ गिन गिन मादल बजाउँदै अली अली लजाउँदै गिन गिन मादल बजाउँदै अली अली लजाउँदै कहिले कति चाहिँ मालैले नाचौँ छम छम कहिले कति चाहिँ मालैले नाचौँ छम छम कहिले कति चाहिँ मालैले नाचौँ छम छम नमस्ते म गायिका सिन्धु मल्ल मेरो बाल्यकालको कुरा गर्दाखेरि चाहिँ मेरो बाल्यकाल म जन्मेको चाहिँ दाङमा हो दाङको सिरगाउँ गाविस वडा नम्बर 4 पर्सुरुवा भन्ने ठाउँमा मेरो बाल्यकाल एकदमै रमाइलो थियो एकदमै राम्रो थियो मलाई अहिले पनि त्यही बाल्यकालकै सम्झना आउँछ एकदमै रमाइलो लाग्छ मेरो दाङ मलाई धेरै नै माया लाग्छ बाल्यकालमा चाहिँ म अलि बढी नै अलि मतलब चकचकी किसिमकी थिएँ अरे भन्छ सबैजनाले अनि सानोमा चाहिँ मलाई विशेष गरी डान्स गर्नु मन लाग्थ्यो डान्स गर्थेँ म खुबै गीतहरूमा अनि डान्स गर्दा गर्दै पछि चाहिँ गीत गाउने पनि सौख भयो भनौँ न बच्चामा गीत गाउँदै डान्स गर्दा गर्दै डान्स गर्ने गीत गाउने त्यस्तै गर्दा गर्दै नै मलाई खास गीतमा रुचि बढ्दै गयो म 8 क्लाससम्म चाहिँ दाङमै पढेको हो 7 क्लाससम्म दाङको सिरगाउँ भन्ने हाम्रो स्कुल छ त्यही पढेँ त्यसपछि चाहिँ म 8 क्लासदेखि चाहिँ काठमाडौँ आएपछि 8 क्लासमा चाहिँ म खास बालगीत गाउनलाई काठमाडौँ आएको थिएँ रेडियो नेपालमा बालगीत कम्पिटिसनमा अनि त्यसपछि चाहिँ नारायण अङ्कल नारायण राईमाजी एकदमै श्रद्धेय मेरो एकदमै पहिलो गुरु पनि हुनुहुन्छ उहाँसँग भेट भयो भनौँ न काठमाडौँ आएपछि अनि त्यसपछि उहाँले चाहिँ काठमाडौँमै बस्नुपर्छ उसको स्वर राम्रो छ भनेर भन्नुभयो त्यस्तो हो भनेपछि चाहिँ अनि मेरो सबै फ्यामिलीले मेरो विशेष गरेर मेरो आन्टी शोभा शाह त्यति बेला काठमाडौँ यही पर्सिन्थ्यो अनि उहाँले चाहिँ बेला बेलामा म दाङमा पनि हुँदाखेरि उहाँले चाहिँ मेरो गीतहरू सुन्ने मलाई प्रोत्साहन गर्ने गर्सिन्थ्यो अनि उहाँ चाहिँ काठमाडौँले मलाई पहिलोचोटि काठमाडौँ ल्याउने पनि मेरो आन्टी नै हो शोभा शाह अनि मलाई काठमाडौँ ल्याएपछि अनि मैले बालगीत गाएँ गाएपछि म सेकेन्ड पनि भएको थिएँ अनि त्यसपछि काठमाडौँमै बस्नुपर्छ उल्सले भनेर कुरा गर्नुभयो सबैजनाले अनि त्यसपछि म काठमाडौँमै पढेँ रत्नराज स्कुलमा त्यसपछि चाहिँ एसएलसीसम्म म त्यही पढेँ एसएलसीपछि चाहिँ मैले ललित कला क्याम्पस जोइन गरेँ अनि त्यसपछि ललित कला क्याम्पसमै त्यति बेला चाहिँ अब मेरो गुरु आदरणीय गुरु एकदमै रेस्पेक्टेड गुरु चन्दन श्रेष्ठले त्यही पढाउनु हुन्थ्यो अनि मैले उहाँसँगै छुट्टै गान्धीपुर सङ्गीत विद्यालयमा पनि क्लासहरू लिन थालेँ अनि मलाई सङ्गीतप्रति भन्नाले मैले त्यति बेला सबै धेरै गीतहरू पनि गाइसकेको थिएँ भन्नाले रिमा रेकर्डिङ हाम्रो नारायण अङ्कलको रिमा रेकर्डिङ थियो र अहिले पनि छ त्यहाँ म गइरहेको थिएँ र त्यहाँ विभिन्न खाले गीतहरू हुन्थ्यो जस्तै देउडा गीतहरू भर्तम लोकगीतहरू दोहोरीहरू अब जे जे पाइन्छ अब त्यति बेला कुन कसरी गीत गाउँ भन्ने हुन्थ्यो होइन सबै खाले मैले गीत गाउने अवसर पाएँ अनि त्यसपछि मैले म्युजिक सिकेँ उता ललित कलामा पनि अनि गान्धर्वमा पनि म्युजिक सिक्दा सिक्दै मैले आधुनिक गीत कम्पिटिसनमा भाग लिएँ 2058 सालमा आधुनिक गीत कम्पिटिसनमा भाग लिएपछि अनि मेरो भन्नाले जोस् न लगातार मैले यो फिल्डमा गीत गाइरहेँ भनौँ न
गाइरहे तर त्यो आधुनिक गीत गाइसकेपछि चाहिँ मैले सुरुमा चाहिँ मेरो भनौँ अब करियरकै सुरुमा मैले गाएको गीत चाहिँ फुलमाया भन्ने थियो एउटा दोहोरी गीत थियो अब फुलमायाको रूपै राम्रो भन्ने गीत थियो त्यो गीत हो त्यो गीतले गर्दाखेरि मलाई थोरै मात्रामा भए पनि जो यो साङ्गीतिक हाम्रो जुन माहौल छ यसमा चाहिँ साङ्गीतिक फिल्डमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ जो सिन्धु मल्लले पनि गीत गाउँछ सिन्धु मल्ल पनि गाउने यो फिल्डमा आइरहेछ भन्ने हिसाबले चिन्नुभयो होइन त्यसपछि चाहिँ मैले लगातार जोस् न सबै खाले गीतहरू गाइरहेको थिएँ र त्यतिकैमा 60 सालतिर होला सायद जस्तो लाग्छ 60 सालतिर चाहिँ बद्री पङ्गिनी दाईको ससुरालीमा भन्ने गीत उहाँले चाहिँ मलाई गाउन अफर गर्नुभयो र त्यो गीत गाएपछि चाहिँ जोस् न सबैजनाले नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो सिन्धु मल्ल सिङ्गर भनेर चाहिँ एउटा नाम स्थापित भयो भनौँ न सबैले चिन्नुभयो होइन अनि ससुरालीमा गाइसकेपछि जो सबैजनाले चिने सबै चिन्नुभयो सबै सिन्धु मल्ल भन्ने एउटा गायिका छ भनेर जो नाम एउटा इस्ट्याब्लिस भयो भनौँ त्यही गीतले गर्दाखेरि त्यसपछि बेला धेरै अब दोहोरी गीतहरू आए धेरै त्यति बेला दोहोरीको एकदमै मार्केट थियो 60, 61, 62, 63 धेरै नै गीतहरू पूर्वेली पश्चिमेली काठीदेखि लिएर सबै गीतहरू मैले गाएँ धेरै नै त्यो गीत गाउँदा गाउँदै 2060 सालमा चाहिँ मेरो बिहे भयो मेरो श्रीमान सुदान थापा अनि उहाँसँग बिहे भएपछि चाहिँ हामीले 2061 सालतिर चाहिँ कहाँ निकाल्यौँ कहाँ एल्बम निकाल्यौँ अनि त्यसपछि कहाँ एल्बम चाहिँ पनि एकदमै राम्रो भयो दर्शक श्रोताहरूले धेरै नै रुचाउनु भएको एल्बम हो त्यो पनि अनि त्यसमा गीतहरू जस्तै अब झन्झली आँखामा कहाँ हो कहाँ धरानको बजारमा टुङ्गा डम्फू बजाउँदै लगाए धेरै गीतहरू दर्शकहरूले मन पराउनु भयो अनि त्यसपछि जोस् त्यसपछि मैले लगातार रूपमा गीत गाइरहेँ त्यो 30का गीतहरूदेखि लिएर दोहोरी गीतहरू 30का गीतहरू आधुनिक गीतहरू फिल्मी गीतहरू सबै खाले गीतहरू मैले गाउँदै अगाडि बढिरहेको छु फरम अनि मेरो अब त्यति बेला चलेको कहाँबाट एउटा गीत गाउँछु म यहाँहरूको लागि झलझलिया खामा कस्तो बस्यो माया प्रीति शक्ति न म बिर्सन तिम्रै हो यो लैजाउ चौवन हे शक्ति न म बिर्सन तिम्रै हो यो लैजाउ चौवन सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ अब म दाङमा जन्मेको होइन अब दाङमा चाहिँ धेरै अब गीत गाउने माहौल सधैँ अब गीत सिक्ने भनौँ खास गरी गर्न चाहिँ सिक्ने माहौल त्यस्तो धेरै थिएन त्यति बेला जसले गर्दाखेरि रेडियोहरू सुनेर टेलिभिजन हेरेर मात्रै हामीले अब जुन गीतहरू सुनेर मात्रै गीतहरू गाउने गर्थ्यौँ त्यसले गर्दाखेरि चाहिँ दाङबाट काठमाडौँ आउनु नै एउटा ठुलो सङ्घर्ष थियो मेरो लागि किनभने म बच्चै थिएँ म 8 क्लास पढ्ने बेला काठमाडौँ आएको होइन काठमाडौँ आएपछि त्यति बेला के थियो भने मेरो त्यही भनिहालेँ मैले मेरो शोभा आन्टी चाहिँ यहाँ पर्सिन्थ्यो अनि उहाँकै थ्रुबाट चाहिँ मैले नारायण अङ्कललाई चिनेँ चिनेपछि चाहिँ अब नारायण अङ्कलले चाहिँ धेरै मलाई हेल्प गर्नुभयो अब सङ्घर्ष भन्नाले सङ्घर्ष त धेरै छन् होइन अब जसको लाइफमा पनि सङ्घर्ष हुन्छ मेरो लाइफमा पनि थियो र अझै छ सङ्घर्ष भन्ने कुरा त र नारायण अङ्कललाई चिनिसकेपछि चाहिँ उहाँले चाहिँ मलाई जोस् न मलाई धेरै नै सजिलो भयो यो फिल्डमा अगाडि बढ्नलाई अब स्टुडियोमा कहाँ जाउँ कसरी कसको थ्रु जाउँ भन्ने मलाई भएन त्यसले गर्दाखेरि मैले म्या रेकर्डिङमा गइराख्थेँ सधैँ गइराख्ने अनि त्यसपछि विभिन्न कलाकारहरूसँग भेटघाट हुन्थ्यो अनि त्यसपछि गीतहरू सुन्ने अवसर पाउँथेँ कसरी रेकर्डिङ गर्ने कसरी हुन्छ भन्ने कुरा चाहिँ सबै कुरा मैले थाहा पाएँ त्यसले गर्दाखेरि पनि मलाई धेरै सजिलो भयो र अब परिवारसँग छुटिएर दाङबाट काठमाडौँ आएर यहाँ बसेर एक्लै पकाएर एक्लै खाएर म्युजिक सिकेर अनि पढेर यसरी अगाडि बढ्नु यही नै हो सङ्घर्ष जस्तो लाग्छ मेरो लागि चाहिँ अब ग्यापको कुरा गर्दाखेरि चाहिँ अब बिहे गरेर ग्याप भएको होइन खासै अब
बिए मेरो 60 सालमै भएको थियो 61 बछि 63 सालमा त मेरा धेरै नै राम्रा गीतहरु आए मेरो र श्रीमानको सहकारीमै अहिले सम्म पनि हामी गीतहरु निकाल्छौं जति पनि गीतहरु श्रीमानको संगीतमा र मेरो स्वरमा आको गीतहरु सबै दर्शक श्रोताले रुचाउनु भएको छ हैन बिहेले गर्दा हैन यो कस्तो हुँदो रहेछ भने किसिमको जति बेला म सिंगल थिएँ त्यति बेला अझ बढी म फ्रिडम थिएँ अझ बढी म्युजिकलाई टाइम दिन सक्थेँ एउटाबाट दुईवटा भइयो होइन भएपछि अलि अलि कम अटोमेटिकली त्यो हुँदो रहेछ कि अलि कम भयो दुईवटाबाट फेरि तिनवटा भयो हामी अनि झनै अब अलि फ्यामिलीलाई पनि टाइम दिनुपर्ने भयो होइन अनि त्यसपछि फेरि हामीलाई कस्तो लाग्यो भनेपछि अब म्युजिक म्युजिक भन्दै अरू केही पनि सोचिएन पहिला तर म्युजिकबाट मात्रै पनि अब एकदमै फ्युचर एकदमै सिक्योर छ जस्तो लागेन किनभने अहिले यस्तो बढ्दो महँगी होइन ले गर्दाखेरि पनि होला नलागेपछि अब हामीले केही अरू पनि के गर्नुपर्छ म्युजिक छँदैछ भन्ने कुरा भएर हामी साइ बिजनेस पनि गर्दैछ त्यसले गर्दा पनि हल्का ग्याप जस्तो देखिएको हो र म्युजिकमा पनि अब हामीहरूले त प्रायः आफै लगानी गरेर निकालिरहेको मान्छे लगानी गर्ने स्थिति पनि अलिक अलि म्युजिकमा लगानी लगानी मात्रै हुने भयो रिटर्न भयो त्यसले गर्दाखेरि पनि अलिक कम भएको चाहिँ हो तर म त एकदमै म्युजिकमै छु जस्तो लाग्छ किनभने म त अब साँझ बिहान म्युजिक सिकिरहेको हुन्छु म्युजिक अब प्र्याक्टिस गरिरहेको हुन्छु होइन म्युजिकबाट टाढा त म रहेकै छैन त्यसले गर्दा पनि होला मलाई चाहिँ त्यस्तो ग्याप लाग्दैन दर्शक श्रोतालाई लाग्नु चाहिँ स्वाभाविक हो किनभने अलि पहिला पहिला चाहिँ हामीले रेगुलरै निकालिरहेको थियौँ गीत सङ्गीत अरू अरू नरिगाले पनि तिजको चाहिँ रेगुलर निकालिरहेको अवस्था थियो तर यो बिचमा चाहिँ 4 वर्ष चाहिँ खुल्ली ग्याप भएकै हो जस्तो लाग्छ हामीलाई पनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो साल चाहिँ अब हामीले तिजको एल्बम लिएर आउँदैछौँ यहाँहरूको समक्ष अहिलेको तिज भनेर यो गीतलाई पनि पहिलाको गीतहरू जस्तै यहाँहरूको सपोर्ट साथ पाउनेछौँ भन्ने आशा छ त्यही नै म यहाँहरूको लागि अब एउटा तिसो गीत गाउन चाहन्छु यो गीत पनि यहाँहरूले मन पराइदिनु भएको थियो हुन त चिटिके भाँचुरे लाई एकदमै धेरै माया दिनुभएको थियो त्यसै गरेर चुरापति रातो साडीलाई पनि धेरै नै रुसाइदिनु भएको थियो अनि लागि नै सक्करी व्रत बसेर तिज आयो लगायत धेरै गीतहरू यहाँले रुचाउनु भएको हो म चाहिँ यहाँ एउटा सानो टुक्का चाहिँ एउटा सुनाउँछु यहाँलाई ऐनामा हेरेर चिटिकै परे गाउँला गीत नाचौँला नि त थोकै फेरेर यो गीतलाई पनि यहाँहरूले धेरै नै रुचाउनु भएको थियो यो चाहिँ आउने राधा आऊ भन्नुहुन्छ स्वामीजीले मैले माया लाऊ भन्ने गीत थियो यो गीतलाई पनि यहाँहरूले धेरै नै रुचाउनु भएको थियो यो चाहिँ तिजको गीत थियो स्टेज सोको कुरा गर्नुपर्दाखेरि चाहिँ स्टेज भनेपछि म चाहिँ पहिलेदेखि नै एकदमै थरर काम्ने खालको मान्छे थिएँ होइन हुन त म स्टेजबाट आएको पनि होइन म त रेकर्डिङ स्टुडियोबाट आएको कलाकार हो जस्तो लाग्छ आफूलाई र स्टेज भनेपछि एकदमै डराउने म त्यसले गर्दाखेरि पहिला मेरो ससुरालीमा हिट भयो होइन अनि त्यसपछि छिनको छिनीमा हिट भयो अनि त्यसपछि लाइसो बेसोनै हिट भयो यस्ता धेरै गीतहरू छन् जुन लाठीचार्ज हिट भयो हिट भयो त्यसपछि चाहिँ काफलगेडी कुटुक्कै जुन महेशबुढा गीताईको हो त्यो गीत पनि धेरै नै चलेको पूर्वतिर अनि यस्ता यिनी गीतहरू हिट भएपछि कस्तो भयो भनेपछि धेरै प्रोग्रामहरूमा मलाई बोलाउनुहुन्थ्यो त्यति बेला बोलाउनुहुन्थ्यो तर म कस्तो भनेपछि आफ्नै समस्याले गर्दा मलाई कसैको त्यस्तो समस्या पनि होइन या पैसा धेरै चाहियो भन्ने हिसाबले पनि होइन त्यो आफ्नै समस्या म एकदम डराउँथेँ स्टेज भनेपछि होइन त्यसले गर्दाखेरि म चाहिँ नजाने तर धेरै कलाकारहरू धेरै मेरा साथी त्यति बेलाका कलाकारहरू जसले जसले मसँग गीत गाउनु भएको थियो उहाँ चाहिँ रिसाउनु भएको थियो मसँग ऊ चाहिँ ठुले पल्टी या घमण्डी भएर प्रोग्राममा हिट जाँदिनँ भनेर तर त्यस्तो होइन मैले भनि पनि रहेको छु धेरैचोटि त्यस्तो होइन मलाई चाहिँ आफ्नै प्रब्लम मलाई एकदम डर लाग्ने त्यो स्टेज भनेपछि त्यस्तो हुन्थ्यो मलाई पहिला सुरु सुरुमा तर पछि पछि गएर कस्तो भयो भनेपछि कुनै कुनै ठाउँमा नगइ नहुने जस्तो पनि हुन थाल्यो त्यसले गर्दाखेरि म हल्का अलिअलि अलिअलि गर्दै प्रोग्राममा पनि हिँड्न थालेँ
त्यसपछि चाहिँ अलि अहिले आएर बल्ल अलिअलि बानी परे जस्तो लाग्छ नत्र म सधैँ डराउँछु अहिले पनि स्टेजमा जानु पऱ्यो भने एकदम डर लाग्छ मलाई त्यो छ एउटा कुरा अर्को कुरा चाहिँ अब स्टेज प्रोग्रामहरूमा नेपालमा राम्रो कि अब बाहिर राम्रो भन्दाखेरि चाहिँ अब नेपालमा पनि राम्रै छ बाहिर पनि राम्रै छ जस्तो लाग्छ मलाई तर नेपालमा कस्तो हुन्छ भनेपछि अब घरकी मुर्गी दाल बराबर भने जस्तो एक किसिमको होइन त्यस्तो नेपाली कलाकारहरूलाई अलिकत मान सम्मानको कमी हो कि जस्तो लाग्छ कति कति बेला चाहिँ सबै ठाउँमा होइन कोही कोही त्यस्तो हुन्छ तर विदेशमा चाहिँ त्यस्तो हुँदैन विदेशमा चाहिँ सबै नेपालीहरूले एउटा नेपाललाई नेपाली कल्चरलाई नेपाली गीत सङ्गीतलाई एकदमै माया गरेको एकदमै भित्रैबाट होइन आत्मसात गरेको पाएँ मैले चाहिँ मेरो पर्सनल यो विचार हो पाएँ र विदेशहरू त प्रायः म सबै ठाउँ गइसकेको छु 27-28 देश गइसकेको छु म र सबै देशमा सबै नेपालीहरूले सबैले माया गर्नुहुन्छ नेपाली गीत सङ्गीतलाई नेपाली कलाकारहरूलाई खुसी लाग्छ त्यही नै हो नेपालमा पनि माया नगर्ने होइन धेरैले माया गर्नुहुन्छ तर सबैको मनमा सबै राम्रो हुन्छ सबै ठाउँमा सबैको सोच एउटै हुन्छ भन्न सकिँदैन जस्तो लाग्छ अब यस्तो छ गीत सङ्गीतमा विकृति भन्ने कुरा चाहिँ गीत सङ्गीतमा मात्र होइन यो हरेक फिल्डमा हुने कुरा हो कि धेरै भयो भने कोही पनि विकृति आइ नै हाल्छ र सबैको मनमा सबै पस्न सकिँदैन कसले कस्तो सोचिरहेको हुन्छ कसले कसरी सोचिरहेको हुन्छ र विकृति ल्याउनु भनेको राम्रो कुरा त पटक्कै होइन होइन कुनै पनि क्षेत्रमा विकृतिले राम्रो सन्देश चाहिँ दिँदैन जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि गीत सङ्गीतमा पनि विकृति आयो आइरहेकै छ शब्दमा पनि आएको छ र भिडियोहरूमा पनि आएकै छ र यसलाई चाहिँ अब रोक्नुपर्छ अब हामी अब जो सर्जक हो जसले गीत बनाउँछ जसले गाउँछ जसले मोडलिङ गर्छ जसले डाइरेक्सन गर्छ जसले देखाउँछ होइन हामीहरू सबैले नै यसलाई कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई हामी सबैले आफ्नो आफ्नो तर्फबाट यस्तो गीत सङ्गीतहरूलाई फिल्टर गर्दै लग्यो भने फिल्टरभन्दा पनि यस्तो गीत सङ्गीतलाई अभोइड गर्दै गयो भनेपछि आफसे आफ यो फिल्टर हुने कुरा हो जस्तो लाग्छ मलाई र यस्तो गीत सङ्गीतहरूलाई प्रोत्साहन दिनै हुन्न जस्तो लाग्छ अब कलाकारहरूले कस्तो हुन्छ भनेपछि अब जुन नयाँ आइरहेको हुन्छ उनीहरूलाई चाहिँ कस्तो लाग्छ भनेपछि जुन कुरा देख्छ उही कुरा सिक्ने हो उनीहरूले त्यस कारणले गर्दा जुन हामी अहिले हामी यो फिल्डमा छौँ जुन जुन लागिरहनु भएको छ जुन जुन सर्जक हुनुहुन्छ उहाँहरूले राम्रो म्यासेज दिनुभयो भने राम्रो गीत सङ्गीत ल्याउनु भयो भने भोलि आउने कलाकारहरूले पनि राम्रो गीत सङ्गीत ल्याउँछ जस्तो लाग्छ मलाई जो देखाइसिकी हो कि यो सबै जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि हामी राम्रो भयो भने भविष्यका अरू गायक गायिकाहरू पनि आफै राम्रो हुन्छ जस्तो लाग्छ अब फ्युचर प्लानहरू त प्लानिङ त धेरै नै हुन्छन् सधैँ छन् होइन सधैँ प्लानिङ त भइ नै राखेको हुन्छ अब गीत सङ्गीतमै अगाडि बढ्ने कसरी अब नयाँ नयाँ गीत सङ्गीतहरू ल्याउने राम्रो राम्रो गीतहरू ल्याऊ भन्ने खालको प्लानिङ हुन्छ तर सोचे जस्तो सबै कुरा हुँदैन जस्तो लाग्छ मलाई भइरहेको पनि छैन यसले गर्दाखेरि अब भविष्यमा राम्रै होला भविष्यमा अझै राम्रो राम्रो गीत सङ्गीतहरू ल्याउने प्रयास गर्नेछ हाम्रो होइन र त्यही हो सबै कुराहरू भइसक्यो थ्याङ्क यू भन्न चाहन्छु म लाइक नेपाल डट कमलाई सम्पूर्ण लाइक नेपाल डट कमको युनिटहरूलाई थ्याङ्क यू सो मच निरन्तर रूपमा यही क्षेत्रमा लागेर नै उहाँको विचार छ होस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ हेर्दै गर्नुहोला लाइक नेपाल डट कम LikeNepal.com Leading the Nepalese Entertainment